आज हामी पढ्न गइरहेका छौं कम्पलसरी म्याथ क्लास 10 को अनि सेकेन्ड च्याप्टर ट्याक्सेसन एन्ड मनी एक्सचेन्ज नेक्स्ट क्लासमा गरौँला हामी। अहिलेको टपिक छ हाम्रो ट्याक्सेसन को इन्ट्रोडक्सन मैले पढाइसकेको थिएँ तपाईहरुलाई। यसमा यो न्यू च्याप्टर र ट्याक्सेसन भन्नाले न्यू च्याप्टर भएन, यो जुन च्याप्टर हामी प्रिभियस क्लासेसमा पढ्दै आएका छौं त्यही हो प्रॉफिट एन्ड लस। ल प्रॉफिट एन्ड लस हामीले क्लास 6 मा पढ्यौं, 7 मा पढ्यौं, 8 मा पढ्यौं, ल हेर्नुस् 9 मा, अब हामी 10 मा पढिरा छौं। ल जति टपिक हामीले क्लास 8 मा टच गरेका थियौं लगभग त्यति नै टपिक हामीले प्रॉफिट एन्ड लस मा यो क्लासमा टच गर्नु छ। अलिकति रिवाइज गरिहालौं। सामान्य फर्मुला जुन छ प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। ल एसपी भनेको थाहै होला सबैहरुलाई, एसपी भनेको सेलिङ प्राइस, सीपी भनेको कस्ट प्राइस। यो भनेको सेलिङ प्राइस, ल बेच्ने मूल्य कस्ट प्राइस, सीपी भनेको कस्ट प्राइस खरीद मूल्य। ल हेर्नुस् जहिले पनि क्वेशन गर्नु प्रॉफिट एन्ड लस को यो सम्झेर गर्नुस् दैट यु आर द शॉपकीपर। ल त्यसपछि नै क्वेशन सल्भ गर्ने। हामी के हो, हामी शॉपकीपर हौं। ल हामीले कुनै सामान 50 रुपैयाँमा किन्यौं, 50 रुपैयाँमा बिक्री गर्यौं अनि त्यो सामान हामीले 40 रुपैयाँमा किनेका थियौं भने हामीले प्रॉफिट कति हुन्छ सर 50 माइनस 40 कति 10 रुपैयाँ। ल हेर्नुस् त्यसैगरी लस भनेको हानि, फर्मुला भयो हाम्रो लस इज इक्वल टु सीपी माइनस एसपी। मैले तपाईहरुलाई के बताएको थिएँ भने क्लासमा सपोज एउटा प्रॉफिट छ, एसपी छ, सीपी छ, तीनटा टर्म छ, तीनटा टर्मलाई मिलाएर यो तीनटाको रिलेसन कुन फर्मुलामा बनाछ प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। अब प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी छ भने एसपी इज इक्वल टु फर्मुला कति हुन्छ सीपी प्लस प्रॉफिट। ओके ल हेर्नुस् एन्ड सीपी निकाल्न पर्यो भने एसपी माइनस प्रॉफिट। ल रिलेसन भनेको यो तीनवटाको रिलेसन छ बट फर्मुला भनेको तीनवटा फर्मुला। ल हेर्नुस् तीनवटा फर्मुला याद गर्नु परेन। यति फर्मुला याद गर्नुहुन्छ भने प्रॉफिट एन्ड लसमा धेरै फर्मुला छन्। हामीले के गरौँ भने एउटा जुन मास्टर फर्मुला जुन हामी पढ्दै आएका छौं प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। अब यो तीनटा मध्ये यदि क्वेशनमा दुईवटा इन्फर्मेसन दिएछ, सपोज क्वेशनमा प्रॉफिट दिएछ तपाईको ₹15, एसपी दिएछ ₹60 अनि सीपी सोध्यो भने सर सीपी को फर्मुला त तपाईले बताउनु भएन के हुन्छ, कसरी निकाल्ने सीपी। अब हामीले के बुझ्नु पर्छ भने यहाँ प्रॉफिट एसपी सीपी तीनटा टर्म मिलाएर यी तीनटाको रिलेसन कुनै रिलेसनबाट कुनै फर्मुला छ हामीसँग। ल सरले बताउनु भएको छ प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। प्रॉफिट पनि आयो, एसपी पनि आयो, सीपी पनि आयो, तीनटै आए। यी तीनटै टर्म एउटै फर्मुलामा आछ, त्यही फर्मुला लगाउनु छ प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। ल भन्नुस् प्रॉफिट कति छ सर प्रॉफिट 15, एसपी कति 60 माइनस सीपी। अब सीपी निकाल्नु छ भने सीपी इज इक्वल टु 60 माइनस 15 कति आयो 45। अनि इन केस कुनै स्टुडेन्टले भन्छ सर मैले डाइरेक्ट फर्मुला लगाउँछु सीपी इज इक्वल टु एसपी माइनस प्रॉफिट, तपाईहरुले यस्तो पनि गर्न सक्नुहुन्छ। बट मैले के भन्छु भने यदि तपाईलाई फर्मुला याद छ भने त ठीक छ, तपाई यही फर्मुला एप्लाई गर्नुहोस्। इन केस याद छैन भने तपाई ट्रिक याद राख्नुहोस्, यो प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी यो तीनटाको रिलेसन तीनटाको जुन टर्म छ त्यो एउटै रिलेसनमा बाँधेको छ प्रॉफिट इज इक्वल टु एसपी माइनस सीपी। यी तीनटामा यदि दुईवटा छन् भने यही फर्मुला लगाएर हामीले तेस्रो टर्म निकाल्न सक्छौं। ल हेर्नुस् तेस्रो भ्यालु निकाल्न सक्छौं। त्यसैगरी लस इज इक्वल टु सीपी माइनस एसपी दिएछ। अब हामी जाउँ प्रॉफिट पर्सेन्ट कसरी निकाल्ने। ल ध्यान दिनु यो सब रिभिजन चलिरहेछ। ओके प्रॉफिट पर्सेन्ट कसरी निकाल्ने। सपोज प्रॉफिट पर्सेन्ट, लस पर्सेन्ट, त्यसैगरी डिस्काउन्ट पर्सेन्ट अनि भ्याट पर्सेन्ट कसरी निकाल्ने ध्यान दिनु। डिस्काउन्ट भनेको थाहा छ तपाईहरुलाई, डिस्काउन्टको फर्मुला मैले के बताएको थिएँ एमपी माइनस एसपी एन्ड भ्याट को फर्मुला के थियो एसपी विथ भ्याट माइनस एसपी। ओके ल हेर्नुस् अर्को कुरा के छ भने मैले पढाउँदाखेरि तपाईहरुलाई पटक पटक मैले भने थिएँ कि के बुझ्नु
प्रॉफिट अनि लस को रिलेशन जुन छ त्यो सीपी सँग हुन्छ। प्रॉफिट अनि लस को रिलेशन कोसँग हुन्छ? सीपी सँग हुन्छ। ओके, डिस्काउंट को रिलेशन कोसँग हुन्छ? एमपी सँग हुन्छ। अनि भ्याट को रिलेशन एसपी, भ्याट इज अलवेज चार्ज ऑन एसपी। लाइक प्रॉफिट परसेंट, फेरि म यहाँ लेखिदिन्छु, प्रॉफिट को रिलेशन कोसँग बुझ्ने? सीपी, लस को रिलेशन सीपी, डिस्काउंट को रिलेशन एमपी, भ्याट को रिलेशन एसपी। ल ध्यान राख्नु, अब प्रॉफिट परसेंट निकाल्नु छ। मैले तपाईलाई के बताएको थिएँ, जसको परसेंट निकाल्नु छ त्यो के लेख्दिनु? त्यो एज अ न्यूमेरेटर लेख्दिनु। यहाँ कसको परसेंट निकाल्नु छ? प्रॉफिट को परसेंट। प्रॉफिट माथि लेख्यौं हामी, लस परसेंट छ भने लस हाम्रो माथि भयो, डिस्काउंट परसेंट छ भने डिस्काउंट हामीले माथि लेख्यौं, भ्याट परसेंट छ भने भ्याट हामीले माथि लेख्यौं। ल अब तल के लेख्ने? तल त्यसको रिलेटेड टर्म लेखौं। प्रॉफिट को रिलेशन कोसँग छ? सर सीपी सँग बताउनु भएको छ तपाईले, सीपी इन्टु 100%। लस को रिलेशन सीपी इन्टु 100%। परसेंट में परसेंट निकालिरहेको छौं, इन्टु 100% गर्नै पर्छ हामीले। डिस्काउंट को रिलेशन सर एमपी इन्टु 100%। भ्याट को रिलेशन सर एसपी इन्टु 100%। ओके, ल हेर्नुस्, ट्रिक हेर्नुस्, याद गर्ने फर्मुला याद गर्ने ट्रिक। सर प्रॉफिट परसेंट निकाल्नु छ भने प्रॉफिट परसेंट जसको परसेंट निकाल्नु छ त्यो माथि लेख्नु पर्छ। सपोज ए को परसेंट निकाल्नु छ हामीले ए माथि लेख्नु पर्छ, बी को परसेंट निकाल्नु छ भने बी माथि लेख्नु पर्छ। त्यसैगरी प्रॉफिट परसेंट यहाँ निकालिरहेको छौं, प्रॉफिट माथि लेखेका छौं, लस परसेंट निकालिरहेको छौं, लस माथि लेखेका छौं, डिस्काउंट परसेंट निकाल्दाखेरि डिस्काउंट माथि लेखेका छौं, भ्याट परसेंट निकाल्दाखेरि भ्याट माथि। अब प्रॉफिट को रिलेशन सीपी सँग, लस को रिलेशन सीपी सँग, डिस्काउंट को एमपी सँग मैले बताएँ, अनि भ्याट को रिलेशन एसपी सँग इन्टु 100% गरिदियो हुन्छ। ल हेर्नुस्, एकदम ट्रिक छ, फर्मुला याद गर्ने ट्रिक, तपाईहरु ध्यान दिनुस्। अनि जसले क्लास लिए थिएन तिनीहरु प्लिज नोट गर्दै जानुस्। ल एक्चुअल अमाउन्ट को कुरा गर्छौं हामी। एक्चुअल प्रॉफिट, एक्चुअल लस, एक्चुअल डिस्काउंट, एक्चुअल भ्याट। ल हेर्नुस्, एक्चुअल प्रॉफिट भनेको प्रॉफिट अमाउन्ट पनि बुझिन्छ। ओके, प्रॉफिट अमाउन्ट, लस अमाउन्ट, डिस्काउंट अमाउन्ट, भ्याट अमाउन्ट। अब अमाउन्ट मा निकाल्नु छ एक्ज्याक्टली। अब तपाईहरु भन्नुहुन्छ सर के हो यो एक्चुअल प्रॉफिट? ल हेर्नुस्, इन केस यो मिस्टर ए एउटा शपकीपर हो, ठीक छ, अनि यसका दुईवटा फ्रेन्ड छन्, एउटा एक्स एउटा वाई। मिस्टर ए लाई बिजनेसमा आफ्नो प्रॉफिट भएको छ, कति प्रॉफिट भएको छ? ल हेर्नुस्, एक्स ले सोध्यो मिस्टर ए लाई, अनि मिस्टर ए ले यसलाई भनेछन् 20% प्रॉफिट। कति पर्सेंट? 20% प्रॉफिट। ल हेर्नुस्, 20% प्रॉफिट भनेको एक्स ले त बुझ्यो 20% प्रॉफिट भएको छ, बट एक्स ले डिटरमाइन गर्न सकिरहेको छैन कि 20% भनेको अमाउन्ट कति। ए ले 1000 कमाछ कि ए ले 2000 कमाछ, 3000 कमाछ, यो डिटरमाइन गर्न सकिरहेको छैनौं हामी। ल हेर्नुस्, अब एक्चुअलमा वाई ले ए सँग सोध्यो भने ए ले भन्यो 3000 कमाछु। ल हेर्नुस्, यहाँ पर्सेंट को कुरा भइरहेको छैन, यहाँ एक्चुअल अमाउन्ट को कुरा भइरहेको छ। यो दुईटै सेम हो। ल हेर्नुस्, यो पर्सेन्टमा भएको छ अनि यो एक्चुअल अमाउन्टमा भएको छ, तर कुरो भने एउटै हो। ल हेर्नुस्, अब हामीले यहाँ एक्ज्याक्टली अमाउन्ट थाहा छैन हामीलाई, बट यहाँ के छ, हामीले एक्ज्याक्टली अमाउन्ट थाहा छ। त्यसैकारण हामीले यहाँ के भन्छौं? एक्चुअल अमाउन्ट भन्छ। हामीलाई एक्चुअल अमाउन्ट निकाल्दाखेरि कसरी निकाल्ने? ल हेर्नुस्, रिलेसन तपाईहरु याद राख्नुस्, प्रॉफिट सीपी। अब मैले यहाँ यो रिलेसन लेख्दाखेरि यहाँ पर्सेन्ट लगाइदिन्छु सबैमा। ल हेर्नुस्, प्रॉफिट पर्सेंट को रिलेशन सीपी सँग। अब म के भन्नु भने प्रॉफिट पर्सेंट को रिलेशन सीपी सँग, लस पर्सेंट को सीपी सँग, डिस्काउंट पर्सेंट को एमपी, भ्याट पर्सेंट को एसपी। एक्चुअल प्रॉफिट निकाल्दाखेरि केही गर्नु परेन तपाईले, जुन यहाँ मैले यो एरो बनाएको छु त्यसैले हटाएर अफ लेखिदिनु छ, तपाईको फर्मुला बन्यो। प्रॉफिट पर्सेंट अफ सीपी, सरी यहाँ अलि मिस व्हाइट बोर्ड प्रब्लम गरिरहेको छ। ल हेर्नुस्, सीपी। ल त्यसैगरी एक्चुअल लस छ भने लस पर्सेंट अफ सीपी, एक्चुअल डिस्काउंट छ भने सर डिस्काउंट पर्सेंट अफ एमपी। तपाईहरुले आफै भन्न सक्नुहुन्छ। भ्याट पर्सेंट छ सर भ्याट पर्सेंट अफ एसपी। ओके, ल मैले यो पनि मैले हटाउँछु, नोट गर्नुस् तपाईहरु। सबभन्दा इम्पोर्टेन्ट कुरा ध्यान दिनु। अब कुनै पनि क्वेशनमा
इन केस प्रॉफिट पर्सेंट दिएछ क्वेशनमा, ओके, अनि त्यो क्वेशनमा सीपी अथवा एसपी दिएछ, दुईटै मध्ये एउटा। ल लस पर्सेंट को साथमा सीपी या एसपी दिएछ, ओके, अनि डिस्काउंट पर्सेंट को साथमा एमपी या एसपी दिएछ। ध्यान दिनु, हामीले सबभन्दा पहिला क्वेशन सल्भ गर्दाखेरि के लेख्ने, एसपी, तीनटै केसमा एसपी इज इक्वल टू 100। अब प्लस लेख्ने कि माइनस लेख्ने, ध्यान दिनु। यदि क्वेशनमा प्रॉफिट छ भने प्रॉफिट भनेको बढ्नु कि घट्नु, प्रॉफिट भनेको बढ्नु, यसको अगाडि के भइहाल्छ, प्लस भइहाल्छ। लसको केस छ भने लस भनेको माइनस, यहाँ के हुन्छ, माइनस हुन्छ। डिस्काउन्टको कुरा गर्यौं भने डिस्काउन्ट भनेको के हुन्छ, प्राइस घट्नु कि बढ्नु, डिस्काउन्ट भनेको सर छुट, छुट भनेको घट्नु, यहाँ पनि के हुन्छ, माइनस भइहाल्छ। ओके, ल ध्यान दिनु। अब एउटा इक्जाम्पल लिहालौं हामी। सपोज कुनै पनि क्वेशनमा एसपी इज इक्वल टू रुपीज सपोज 5000 दिएछ, ओके, अनि प्रॉफिट दिएछ तपाईको 25%, अनि सीपी सोधेछ। ध्यान दिनु, सीपी सोधिरहेछ। मैले के भनेछु भने प्रॉफिट पर्सेंट को साथमा, प्रॉफिट पर्सेंट छ, यसको साथमा सीपी होस् या एसपी होस्, सीपी होस् या एसपी, एसपी छ कि नै, एसपी भए पनि सीपी भए पनि के सोधिरहेछ त्यो छोड्दिनु, तर लेख्नु के छ हामीलाई सबभन्दा पहिला एसपी इज इक्वल टू 100। अब प्लस लेख्ने कि माइनस, प्रॉफिट को कुरा भइरहेछ भने प्लस, कति, 25% अफ प्रॉफिट छ, प्रॉफिट को रिलेसन कोसँग, सीपी, यहाँ सीपी हुन्छ। यो सीपी को 125% भइरहेछ, कसरी भइरहेछ मैले क्लासमा बताएको थिएँ तपाईहरुलाई। 125/100 इन्टु सीपी कति भयो सर, सीपी थाहा छैन, ल सीपी थाहा छैन, सीपी को ठाउँमा सीपी, एसपी थाहा छ, कति छ, 5000। ल क्रस मल्टिप्लाई 5000 इन्टु 100/125, कति आयो सीपी, 4000। यसै गरी यसमा केही पनि सोधिरहेछ भने यदि लस पर्सेंट को साथमा सीपी एसपी दिएछ भने सबभन्दा पहिला एसपी नै लेख्ने, डिस्काउन्ट पर्सेंट को साथमा एमपी एसपी दिएछ भने सबभन्दा पहिला एसपी नै लेख्ने। ध्यान राख्नु यो कुरा, एउटा केसमा मात्रै अलग छ, त्यो के छ भने यदि भ्याट पर्सेंट को साथमा एसपी या एसपी विथ भ्याट आयो भने, एसपी या एसपी विथ भ्याट, एसपी विथ भ्याट भने जुन कस्टमरले के गर्छ, पेड गर्छ, ओके, पैसा सामान किन्नको लागि। भ्याट पर्सेंट को साथमा एसपी एसपी विथ भ्याट आयो भने सबभन्दा पहिला के लेख्ने, एसपी विथ भ्याट इज इक्वल टू 100। ल भ्याट छ भने के, यता 100% छ, प्लस लेखिन्छ। ल प्लस जति पर्सेंट भ्याट हुन्छ, सपोज 13% भ्याट हुन्छ, 13% भ्याट हुन्छ भने 13, 10% हुन्छ भने 10%, 13% नि धेरै जसो आउँछ किनभने भ्याट रेट नेपालमा कति छ, 13% छ। अफ कति छ रिलेसन यसको, भ्याट को रिलेसन के, एसपी। ल यसै सल्भ गर्नु छ हामीले। अब हामी क्वेशन सल्भ गर्छौं, नोट गर्नुस् तपाईहरु। अब हामी बुक को एक्सरसाइज तिर लागौं। ल सेक्सन ए तपाईहरु आफै गर्नु होला। सेक्सन ए कुनै प्रब्लम आउँछ भने सोध्नु होला। ल अब हामी गर्न गइरहेका छौं सेक्सन बी का क्वेशनहरु। सेक्सन बी का क्वेशनहरु ल हेर्नुस्, ध्यान दिनुस्। पहिलो क्वेशन नम्बर 6 ए मा के दिएछ भने अ शपकीपर परचेज्ड अ ल्यापटप। परचेज भनेको के हो, परचेज भनेको किन्नु। ल हेर्नुस्, किन्नु यहाँ खरिद मूल्यको कुरा भइराछ। एउटा शपकीपरले ल्यापटप कतिमा किनेको रहेछ, ₹40,000। ल हेर्नुस्, लेख्दै जाम हामी। हामीसँग सीपी कति छ, ₹40,000। किन्नु, किन्नु भने खरिद मूल्य, खरिद मूल्य भनेको के हो, क्रय मूल्य सीपी। एन्ड सोल्ड, सोल्ड भनेको सर एसपी, सोल्ड भनेको एसपी। कतिमा सोल्ड भइराछ, ल हेर्नुस् कतिमा सोल्ड भइराछ, 20% प्रॉफिटमा। यहाँ एसपी दिए छैन, यहाँ के दिएछ, प्रॉफिट दिएछ। त्यसैकारणले हामीले के लेख्नु पर्यो, प्रॉफिट इज इक्वल टु कति, 20%, ओके, टु अ कस्टमर। कस्टमरलाई बिक्री गरेछ, ओके। हाउ मच डिड द कस्टमर पे फर इट, कस्टमरले कति पे गर्नु पर्छ यसको लागि। ल ध्यान दिनुस्, कस्टमरले कति पे गर्नु पर्छ यसको लागि। क्वेशन अधुरो छ। विथ 13% भ्याट छ, विथ 13% भ्याट, ओके। ल हेर्नुस्, भ्याट कति छ यहाँ, 13%। ध्यान दिनुस्,
अब यहाँ हामीसँग के छ भने सीपी छ, प्रॉफिट छ, भ्याट छ, तीनटा इन्फर्मेसन छ हामीसँग। बट क्वेशन सल्भ गर्दाखेरि ध्यान दिनुपर्ने के कुरा के हुन्छ भने यो तीनटा इन्फर्मेसनमा दुईटा इन्फर्मेसन आपसमा रिलेटेड हुन्छन्। ल हेर्नुस्, अब प्रॉफिट पर्सेंट को रिलेशन मैले तपाईहरुलाई के बताएको थिएँ भने प्रॉफिट पर्सेंट को रिलेशन सीपी सँग, ल हेर्नुस्, जहाँ प्रॉफिट पर्सेंट को साथ में सीपी या एसपी आओस् या लॉस पर्सेंट को साथ में सीपी या एसपी होस् या डिस्काउंट पर्सेंट को साथ में एमपी या एसपी भयो भने कुनै पनि क्वेशन में 1 2 3 ल हेर्नुस्, फर्स्ट कंडीशन में यदि प्रॉफिट पर्सेंट को साथ में सीपी या एसपी दुईटा मध्ये कुनै एउटा आयो अनि प्रॉफिट पर्सेंट दिएछ भने, लॉस पर्सेंट दिएछ अनि सीपी या एसपी दुवै मध्ये एउटा इन्फर्मेसन दिएछ भने, डिस्काउंट पर्सेंट को साथ में एमपी एसपी दिएछ भने सबभन्दा पहिला के लेख्ने एसपी इज इक्वल टू 100। त्यसपछि के लेखिन्छ ल हेर्नुस्, अब यहाँ प्रॉफिट भ्याट को रिलेशन कोसँग छ, भ्याट को रिलेशन एसपी सँग छ, भ्याट को रिलेशन यहाँ छँदै छैन, बट प्रॉफिट पर्सेंट को रिलेशन कोसँग छ सीपी सँग। ल हेर्नुस्, प्रॉफिट पर्सेंट को साथ में सीपी या एसपी आओस्, प्रॉफिट पर्सेंट को साथ में के छ सीपी छ, सबभन्दा पहिला के लेखौं हामी एसपी इज इक्वल टू 100। अब प्रॉफिट भइराछ भने प्रॉफिट प्लस हुन्छ कि माइनस, प्रॉफिट भनेको बढ्नु कि घट्नु, प्रॉफिट भनेको बढ्नु, कतिले बढिराछ 20% ले बढिराछ अफ। ल हेर्नुस्, प्रॉफिट को रिलेशन कोसँग छ सीपी सँग, यहाँ सीपी लेखिदिन पर्यो, 120% हटाउँछौं हामी इन्टु अपन 100 इन्टु सीपी को भ्यालु कति छ 40,000। ल कति आयो 48,000। हाम्रो के हुन्छ भने 20% भनेको के हो कि हाम्रो 100% जुन हाम्रो सीपी थियो त्यो हाम्रो 100% कतिमा कन्भर्ट भएको छ 120%। अब त्यो के भएको छ हाम्रो एसपी को रूपमा कन्भर्ट भएको छ, प्लस 20% भएको छ त्यसमा। ल ध्यान दिनुस्, अब यो दुईटा हामी युज गरिसक्यौं, एउटा बाँकी छ, एउटा भ्याट, अर्को जुन आछ त्यो युज गर्नु छ हामीले। अब भ्याट पर्सेंट को साथ में, ल ध्यान दिनुस्, भ्याट पर्सेंट को साथ में एसपी और एसपी विथ भ्याट आयो भने, एसपी आओस् चाहे एसपी विथ भ्याट आओस्, सबभन्दा पहिला हामी लेख्ने कुरा के छ भने एसपी विथ भ्याट। यहाँ के लेख्ने 100 प्लस कि माइनस, ल भन्नुस् प्लस कति हुन्छ, प्लस लेखिन्छ किनभने भ्याट छ, भ्याट भनेको के छ भ्यालु एडेड ट्याक्स। यसको मतलब के छ कि प्राइस बढिरहेछ, ल्यापटपको आर्टिकल को प्राइस बढिरहेछ। ल 100 कति पर्सेन्टले बढ्यो 13% ले, प्लस 13% अफ भ्याट को रिलेशन एसपी सँग 113/100 इन्टु एसपी कति आयो 48,000। एन्सर आउँछ हाम्रो 54,240। सायद क्याल्कुलेटर बाट तपाईहरु सल्भ गर्नु होला, सायद यति नै छ 54,240। ल हेर्नुस्, अब यहाँ क्वेशनमा के सोधेको थियो भने हाउ मच डिड द कस्टमर पे फर इट, कस्टमरले कति पे गर्छ। यदि क्वेशनमा भ्याट दिएछ भने कस्टमरले पे गर्ने, कस्टमरले के पे गर्छ भने कस्टमरले कुन अमाउन्ट पे गर्छ एसपी विथ भ्याट। ल हेर्नुस्, इन केस भ्याट दिएछ भने कस्टमरले पे गर्ने जुन अमाउन्ट हुन्छ त्यसलाई हामीले के भन्छौं एसपी विथ भ्याट भन्छौं। ल नोट गर्नुस् फटाफट। ल क्वेशन नम्बर 7A हेरौं हामी। अ ट्रेडर परचेज भनेको के हो किन्नु, कतिमा किनिरहेछ 20,000। ल क्वेशन पढ्दै जानु, इन्फर्मेसन नोट गर्दै जानु। हियर सीपी कति रहेछ ₹20,000, ओके, एन्ड मार्क इट प्राइस टु मेक 25%। मार्क भनेको के छ भने मार्क प्राइस को कुरा भइरहेछ, इट मीन्स फिक्स गरिरहेछ। कुनै पनि शपकीपर छ, सपोज उले कुनै पनि सामान 100 रुपैयाँमा किनेछ भने उले यसको एमपी फिक्स गर्दाखेरि, एमपी भनेको मार्क प्राइस फिक्स गर्दाखेरि के सोचिरहेछ भने 100 मा कति प्लस गरौँ 25 प्लस गरौँ। यसको मतलब त्यसको दिमागमा के चलिरहेछ भने मैले 25 रुपैयाँ प्रॉफिट कमाउँछु, 25 रुपैयाँ प्रॉफिट कमाउने उद्देश्यले यसले 100 रुपीज को सामानलाई 25 प्लस गरेर कति फिक्स गरेको छ प्राइस 125। ल हेर्नुस्, जतिमा किने र ल्याछ त्यसमा त्यसको 25% एड गरेछ अनि दिमागमा आफ्नो के फिल गरेछ भने त्यति रुपैयाँमा मैले के गर्छु बिक्री गर्छु।
ल हेर्नुहोस् इन केस यदि 125 मा बिक्री भयो भने यही हाम्रो के हुन्छ, यही हाम्रो एसपी हुन्छ। यदि 125 मा बिक्री भएन भने, यदि 110 मा बिक्री भयो भने 110 हाम्रो के हुन्छ, एसपी हुन्छ। ल हेर्नुहोस् यदि 125 भन्दा कममा बिक्री भयो भने त्यसमा के आउँछ, डिस्काउन्टको कुरा गर्छौं हामी त्यसमा। ल हेर्नुहोस् कति प्रफिट भनिरहेको छ, 25% प्रफिट कमाउन भएको छैन प्रफिट। ल हेर्नुहोस् यो 25% प्रफिट भएको छैन। प्रफिट कहिले हुन्छ, एक्चुअल प्रफिट भनेको के हो, जब तपाईले कस्टमरलाई बिक्री गरिदिनु भयो अनि गरेपछि जुन पर्सेन्ट प्रफिट हुन्छ त्यसलाई हामीले भन्छौं प्रफिट पर्सेन्ट। बट यहाँ के भएको छ भने यहाँ शपकिपरले, ट्रेडरले के गरिरहेछ, मार्क मात्रै गरिरहेछ। यसको मतलब प्राइस निर्धारण गरिरहेछ कि मैले यतिमा बिक्री गर्ने हो। 25% प्रफिट कमाउने उद्देश्यले क्यामेराको प्राइस निर्धारण भइरहेछ कति, कि मैले यो 100% हो, यसमा मैले कति पर्सेन्ट कमाउँछु, 25% अरु कमाउँछु। कसको, 20,000 को। ओके ल 20,000 यो यसको अहिले कति हो, 100%। यसले 25% कमाउन सोचिरहेछ। यसको मतलब कति कति आउँछ, 100 प्लस 25%। त्यो 100% लाई 25% अरु बढाएर 125% बनाउन कोसिस गरिरहेछ ट्रेडरले। कसको 125%, सीपी को 20,000। ल हेर्नुस् 125 upon 100 into 20,000 कति हुन्छ, 25,000। ओके ल पुरै क्वेशनमा कहीं डिस्काउन्टको कुरा गरेछौं हामी, डिस्काउन्टको कुरा भइरहेको छैन। डिस्काउन्टको कुरा भएको छैन भने एमपी नै के हुन्छ, हाम्रो एसपी हुन्छ। ओके यदि डिस्काउन्टको कुरा भएको छैन भने, डिस्काउन्ट 0 छ भने एमपी नै के हुन्छ, एसपी। यसको मतलब यो एमपी नै के हो, एसपी हो। अगाडि बढौं हामी। he sold it for rupees 27,500 with VAT। सोल्ड विथ VAT, यसको मतलब एसपी विथ VAT को कुरा गरिरहेको छौं हामी। कतिमा बिक्री गरेछ, 27,500 रुपैयाँमा। अब हेर्नुस् क्याल्कुलेट द रेट अफ VAT। रेट अफ VAT भनेको VAT पर्सेन्ट। VAT रेट सोधिरहेको छ। VAT रेट भनेको VAT पर्सेन्ट। फर्मुला के, सर जसको पर्सेन्ट निकाल्नु छ त्यसलाई माथि अनि यसको रिलेसन कोसँग छ, एसपी सँग इन्टु 100%। यो क्वेशनमा एसपी के छ, एमपी नै के हुन्छ, एसपी भइहाल्छ अहिले। अनि VAT निकाल्न पर्यो। VAT कति आयो तपाईको, एसपी विथ VAT माइनस कति, एसपी। किनभने एमपी इज इक्वल टु नै के छ, यहाँ एसपी छ। डिस्काउन्टको कुरै भएको छैन। डिस्काउन्टको कुरा भएको छैन। कुनै पनि कस्टमरले यदि क्यामेराको प्राइस सोध्यो अनि ट्रेडरले कति बताछ, 25,000 बताछ अनि डिस्काउन्टको कुनै कुरा भइरहेको छैन भने उले कति तिर्ला, 25,000 मा 13 प्लस VAT एड गरेर पैसा तिर्छ। ल हेर्नुस् एसपी विथ VAT कति हो, 27,500। कति एक्स्ट्रा एमाउन्ट तिरेको छ, 25,000 भएको छ, बट 27,500 तिरिरहेको छ। यसको मतलब कि 22,500 रुपीस बढी तिरेको छ। VAT आइसकेछ। VAT पर्सेन्ट निकाल्दा VAT अपन एसपी 2500। एसपी भनेको त्यही 25,000 नै हुन्छ। एमपी इज इक्वल टु एसपी इज इक्वल टु 10%। ओके ल यदि बुझ्नु भएन भने मलाई पर्सनल व्हाट्सएप गर्नु तपाईहरु।